हिजो मधेसमा सबैभन्दा धेरै उत्पीडन गर्ने त्यही वर्ग अहिले मधेसी जनताकै काँधमा बन्दुक राखेर परिवर्तनलाई उल्ट्याउने सपना देखिरहेको छ। मधेसका जनताको जागरण र साहसको दुरुपयोग गरेर जनताका अधिकार खोस्न चाहिरहेका छन्। म मधेसका जनतालाई सोध्न चाहन्छु, के यो षड्यन्त्र सफल हुन दिन सकिन्छ? के मधेसी जनता यसको हिस्सेदार बन्न सक्छन्? म विश्वास दिलाउँछु संशोधनलाई सरकारले तार्किक निष्कर्षमा पुर्याउने छ। यो निर्वाचनले मधेसलाई आफ्नो असन्तोष मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउने छन् भन्नेमा सरकार विश्वस्त छ। जनसङ्ख्याका अनुपातमा मधेसमा स्थानीय तहको सङ्ख्या बढाउन सरकार गम्भीर गृह कार्यमा छ। मधेसी जनताको विकास र मधेसी जनताको सरकार अब मतपेटिकाका रूपमा मधेसी जनताको दैलोमा छ। यो ऐतिहासिक अवसरलाई मधेसी जनताले एउटा उत्सवका रूपमा सहर्ष स्वीकार गर्ने कुरामा सरकार पूर्णत आशावादी छ। मलाई विश्वास छ निर्वाचनसँगै यो देशका राजनीतिक दलहरूबीच गाली र तालीको होइन बरु निर्माणको प्रतिस्पर्धा हुनेछ, विकासको प्रतिस्पर्धा हुनेछ, जनसेवाको प्रतिस्पर्धा हुनेछ। विकास र सरकार अब मतपेटिकाका रूपमा जनताको दैलोमा छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठुलो उत्सव हो। यो महोत्सवमा बिना संशय बिना धक बिना डर मन वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिङ्गो देशलाई हार्दिक आमन्त्रण गर्दछु। कहिल्यै संविधान नबन्ने र सधैँको संक्रमणकालले अन्तत नेपालको सार्वभौम सत्ता स्वतन्त्रता भौगोलिक अखण्डता र स्वाभिमानमा नै आँच आउने खतरा बढेपछि केही सम्झौता गरेर भए पनि संविधान बन्ने सुनिश्चितताका लागि मैले विशेष पहलकदमी लिएकै हो। अब बाँकी असन्तोषहरूलाई पनि व्यवस्थापन गरी आर्थिक समृद्धिबाट समाजवादको आधार तयार पार्न ढिलो भइसकेको छ। स्थानीय तहको निर्वाचनपछि त्यसले तीव्रता पाउनेछ भन्नेमा म विश्वस्त छु। हामी सबैलाई थाहा छ एकथरी तत्त्व मधेसको आवेगलाई भड्काएर मुलुक विखण्डन गर्ने दिवा स्वप्न देखिरहेका छन्। म आज यही सम्बोधनबाट खुला रूपमा भन्न चाहन्छु विखण्डनकारी सर्पका हरेक फणा कुल्चिनेछ। हिमाल होस् पहाड होस् वा तराई कुनै पनि अतिवादलाई सहन गरिने छैन। शान्ति सुरक्षामा कुनै कमी हुन दिइने छैन। निर्वाचनमा एक एक मतको सुरक्षा गरिनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षताका लागि 100% प्रतिबद्ध रहन म सबै सरकारवालाहरूलाई यसै सम्बोधन मार्फत विशेष निर्देशन पनि दिन चाहन्छु। सरकार सबै चुनौतीको सामना गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। झन्डै 1,40,00,000 मतदाताले 35,000 बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु। किनकि स्थानीय सरकारलाई विश्वका धेरै संविधानले भन्दा हाम्रो संविधानले अत्यन्त धेरै अधिकार दिएको छ।